नमस्कार। देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही जिज्ञासा प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धयका साथ आफ्ना प्रश्नहरू सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनुभयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। आज मैले यस भिडियोमा बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको आइपिओ बाँडफाँडको बारेमा तपाईहरूलाई चर्चा गर्नेछु। साथै प्राइम बैंक 10 वर्ष अगाडि किन्नेहरू कतिसम्म मालामाल भए त्यसको बारेमा पनि तपाईहरूलाई चर्चा गर्नेछु। साथै सिआइटी कम्पनी किन्नेहरू कतिसम्म मालामाल भए 10 वर्षमा त्यो पनि राख्नेछु। साथै नेपाल बङ्गलादेश बैंक किन्दा 10 वर्षमा कतिसम्म कमाइ भयो त्यो पनि म तपाईहरूलाई जानकारी दिनेछु। त्यसैगरी निको इन्सुरेन्स 10 वर्षमा लगानी गर्नेहरूले कति कमाए त्यसको बारेमा पनि चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब भिडियो सुरु गरौँ। बुद्धभूमि नेपाल हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको शेयर भोलि शुक्रबार बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक सिभिल क्यापिटलले कम्पनीको शेयरको प्री अलटमेन्ट सकाएको छ। हिजो बुधबार प्री अलटमेन्ट सकिएको थियो। शुक्रबार बाँडफाँड गर्ने कम्पनीले जनाएको छ। कम्पनीले असोज 11 गतेदेखि 14 गतेसम्म सर्वसाधारणका लागि 8 करोड रुपियाँ बराबरको 8 लाख किता साधारण शेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 2% कर्मचारीहरूका लागि छुट्याएको थियो भने 5% सामूहिक लगानी कोषका लागि छुट्याएको थियो। बाँकी 7,44,000 किता सर्वसाधारणका लागि बाँडफाँड हुनेछ। पछिल्लो तथ्याङ्क अनुसार कम्पनीको आइपिओमा 21,11,819 जना आवेदकले 2,65,31,040 किता शेयर खरिदका लागि आवेदन दिएका छन्। यो सर्वसाधारणलाई निष्कासन गरेको 7,44,000 किताको 35.66 गुणाले बढियो र मागभन्दा बढी आवेदन परेकोले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 किताको दरले शेयर बाँडफाँड हुनेछ। त्यसअनुसार कुल आवेदकमध्ये 96% अर्थात् 20,37,000 भन्दा धेरैले शेयर नपाउने देखिन्छ। अब चर्चा गरौँ प्राइम कमर्सियल बैंक लिमिटेडको बारेमा। प्राइम कमर्सियल बैंक लिमिटेड नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत वाणिज्य बैंकमध्येको एक हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा अहिले बैंकको शेयर मूल्य प्रतिकिता रु 484.9 रुपियाँमा असोज 20 गते बन्द भएको छ। हाल बैंकको प्रति शेयर आम्दानी 20 रुपियाँ 24 पैसा रहेको छ भने प्रति शेयर नेटवर्थ 148 रुपियाँ 76 पैसा रहेको छ। र बैंकले 10वटा आर्थिक वर्षको लाभांश इतिहास निहाल्दा 10वटा आर्थिक वर्षमध्ये सबैभन्दा धेरै 2073-74 मा 27% बोनस शेयर वितरण गरेको देखिन्छ भने सबैभन्दा थोरै आर्थिक वर्ष 2068-69 मा 11.58% लाभांश वितरण गरेको थियो। र बैंकको शेयरमा 10 वर्ष अगाडि 10,000 रुपियाँ लगानी गर्ने लगानीकर्ताको पुँजी बैंकले वितरण गरेको बोनसबाट अहिले बढेर 1,60,000 रुपियाँ भन्दा माथि पुगेको देखिन्छ। र यस्तो छ प्राइम कमर्सियल बैंक लिमिटेडको 10 वर्षको लाभांश इतिहास। 2067-68 मा प्राइम कमर्सियल बैंकले आफ्ना शेयरधानीहरूलाई 12.63% नगद लाभांश वितरण गरेको थियो र यो वर्ष बैंकले बोनस वितरण गरेको भने थिएन। त्यसैगरी 2068-69 मा आफ्ना शेयरधानीलाई बैंकले 4% बोनस शेयर र 7.58% नगद गरी कुल 11.58% लाभांश वितरण गरेको थियो। त्यसैगरी 2069-70 सालमा बैंकले आफ्ना शेयरधानीहरूलाई 10% बोनस शेयर र 5% नगद गरी कुल 15% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2070-71 सालमा बैंकले आफ्ना शेयरधानीहरूलाई 19% बोनस शेयर र 1% नगद गरी कुल 20% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2071-72 सालमा बैंकले आफ्ना शेयरधानीहरूलाई 18% बोनस शेयर र 0.95% नगद गरी कुल 18.95% लाभांश वितरण गरेको थियो। त्यसैगरी 2072-73 सालमा बैंकले 17.25% बोनस शेयर र 1.21% नगद गरी कुल 18.46% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2073-74 सालमा बैंकले आफ्ना शेयरधानीहरूलाई 27% बोनस शेयर वितरण गरेको थियो। यो वर्ष बैंकले नगद लाभांश दिएको थिएन। त्यसैगरी बैंकले 2075-76 मा आफ्ना शेयरधानीहरूलाई 16% बोनस शेयर वितरण गरेको थियो। यो वर्ष पनि बैंकले नगद दिएको थिएन।
त्यसैगरी बैंकले 2076-77 सालमा आफ्ना शेयरधनीहरूलाई 15% बोनस वितरण गरेको थियो। यो वर्ष पनि बैंकले नगद दिएको थिएन। अब नेपाल बङ्गलादेश बैंकको लाभांशको बारेमा चर्चा गरौँ। कति लगानी गर्नेले कति कमाए त? नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त नेपाल बङ्गलादेश बैंक लिमिटेड नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत वाणिज्य बैंक मध्येको एक बैंक हो। यस बैंकको स्थापना 2051 सालमा भएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा अहिले बैंकको शेयर मूल्य प्रति किता रु 439 रुपियाँ पुगेको छ। हाल बैंकको प्रति शेयर आम्दानी चौथो त्रैमास रिपोर्ट अनुसार 25 रुपियाँ 46 पैसा रहेको छ भने प्रति शेयर नेटवर्थ 170 रुपियाँ 65 पैसा रहेको छ र बैंकको चुक्ता पुँजी 9 अर्ब 48 लाख 21 हजार रुपियाँ र जगेडा कोषमा 4 अर्ब 78 करोड 39 लाख 24 हजार रुपियाँ रहेको छ। बैंकको 8 वर्षको आर्थिक लाभांशको इतिहास निहाल्दा 8 वर्षमा बैंकमा लगानी गर्नेहरूले 10 गुणा भन्दा बढी कमाएको छन्। त्यसैगरी 2072-73 सालमा बैंकले 33.38% लाभांश वितरण गरेको थियो, जसमध्ये 32% बोनस शेयर र 1.38% नगद वितरण गरेको थियो भने सबैभन्दा थोरै आर्थिक वर्ष 2076-77 मा 8.42% लाभांश वितरण गरेको मध्ये 6% बोनस शेयर र 2.42% नगद वितरण गरेको थियो र बैंकको शेयरमा 8 वर्ष अगाडि 10,000 रुपियाँ लगानी गर्ने लगानीकर्ताको पुँजी बैंकले वितरण गरेको बोनसबाट अहिले बढेर 95,600 रुपियाँ भन्दा माथि पुगेको छ र यस्तो छ नेपाल बङ्गलादेश बैंक लिमिटेडको 8 वर्षको लाभांश इतिहास। 2069-70 सालमा बैंकले आफ्ना शेयरधनीहरूलाई 10% बोनस शेयर र 7.79% नगद कुल 17.79% लाभांश वितरण गरेको थियो। त्यसैगरी 2070-71 सालमा बैंकले आफ्ना शेयरधनीहरूलाई 10% बोनस शेयर र 12% नगद गरी कुल 22% लाभांश वितरण गरेको थियो। त्यसैगरी बैंकले 71-72 सालमा आफ्ना शेयरधनीहरूलाई 25% बोनस शेयर र 1.32% नगद गरी कुल 26.32% बोनस वितरण गरेको थियो। त्यसैगरी 2072-73 सालमा बैंकले आफ्ना शेयरधनीहरूलाई 32% बोनस शेयर र 1.38% नगद गरी कुल 33.68% लाभांश वितरण गरेको थियो। त्यसैगरी बैंकले 2073-74 सालमा आफ्ना शेयरधनीहरूलाई 12% बोनस र 3.79% नगद गरी कुल 15.79% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2074-75 सालमा बैंकले आफ्ना शेयरधनीहरूलाई 10.53% नगद वितरण गरेको थियो। त्यसैगरी 2075-76 सालमा बैंकले आफ्ना शेयरधनीहरूलाई 5% बोनस शेयर र 7% नगद गरी कुल 12% लाभांश वितरण गरेको थियो। त्यसैगरी 2076-77 सालमा बैंकले आफ्ना शेयरधनीहरूलाई 6% बोनस शेयर र 2.42% नगद गरी कुल 8.42% लाभांश वितरण गरेको थियो। र अब अर्को कम्पनीको चर्चा गरौँ, निको इन्सुरेन्सको बारेमा। र निको इन्सुरेन्स नेपाल स्टक एक्सचेन्जमा सूचीकृत निर्जीवन बीमा कम्पनीहरू मध्येको एक हो। निको इन्सुरेन्स कम्पनी लिमिटेड हाल नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कम्पनीको शेयर मूल्य प्रति किता 1271 रुपियाँ रहेको छ र कम्पनीको वार्षिक प्रति शेयर आम्दानी 35 रुपियाँ 53 पैसा रहेको छ भने प्रति शेयर नेटवर्थ 146.04 रुपियाँ रहेको छ र कम्पनीको शेयरमा 9 वर्ष अगाडि 100 किता शेयर किन्ने लगानीकर्ताहरूको शेयर संख्या कम्पनीले विभिन्न आर्थिक वर्षमा वितरण गरेको बोनसले गर्दा अहिले बढेर 259 किता पुगेको छ र कम्पनीको शेयरमा 9 वर्ष अघि 10,000 रुपियाँ लगानी गर्ने लगानीकर्ताको पुँजी अहिले बढेर 4,44,000 रुपियाँ भन्दा बढी पुगेको छ र कम्पनीको 9 वटा आर्थिक वर्षको लाभांश इतिहास निहाल्दा कम्पनीको सबैभन्दा धेरै आर्थिक वर्ष 2072-73 मा 21.05% लाभांश, 20% बोनस शेयर र 1.05% नगद वितरण गरेको थियो भने सबैभन्दा थोरै आर्थिक वर्ष 2067-68 मा 5% बोनस शेयर वितरण गरेको थियो र निको इन्सुरेन्स कम्पनीको 9 वर्षको लाभांश इतिहास यस प्रकारको छ। आर्थिक वर्ष 2067-68 मा कम्पनीले आफ्ना शेयरधनीहरूलाई 5% बोनस वितरण गरेको थियो भने यो वर्ष कम्पनीले नगद दिएको थिएन। त्यसैगरी आर्थिक वर्ष 2068-69 सालमा कम्पनीले आफ्ना शेयरधनीलाई 11.5% बोनस वितरण गरेको थियो। यो वर्ष पनि कम्पनीले नगद दिएको थिएन। त्यसैगरी आर्थिक वर्ष 2070-71 मा कम्पनीले आफ्ना शेयरधनीलाई
12.71% बोनस र 0.67% नगद गरी कुल 13.38% लाभांश वितरण गरेको थियो। त्यसैगरी 2071-72 सालमा कम्पनीले आफ्ना शेयरधनीलाई 15% बोनस र 0.68% नगद गरी कुल 15.68% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2072-73 कम्पनीले आफ्ना शेयरधनीलाई 20% बोनस र 1.05% नगद गरी कुल 21.05% लाभांश वितरण गरेको थियो। त्यसैगरी 2073-74 सालमा कम्पनीले आफ्ना शेयरधनीलाई 10% बोनस शेयर र 0.52% नगद गरी कुल 10.52% नै लाभांश वितरण गरेको थियो। त्यसैगरी 2074-75 सालमा कम्पनीले आफ्ना शेयरधनीलाई 12% बोनस शेयर र 0.63% नगद गरी कुल 12.63% नै लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2075-76 कम्पनीले आफ्ना शेयरधनीहरूलाई 8.16% नगद लाभांश वितरण गरेको थियो। यो वर्ष कम्पनीले बोनस दिएको भने थिएन। त्यसैगरी आर्थिक वर्ष 2076-77 सालमा कम्पनीले आफ्ना शेयरधनीलाई 15.5% बोनस र 0.82% नगद गरी कुल 16.32% नै लाभांश वितरण गरेको थियो। र अब कम्पनी नागरिक लगानी कोषको बारेमा चर्चा गरौँ। नागरिक लगानी कोष नेपालको शेयर बजारमा ब्लुचिप कम्पनी मध्येमा पर्ने कम्पनी हो। यसले विगतदेखि नै आफ्ना लगानीकर्तालाई मनग्गे लाभांश वितरण गर्दै आइरहेको देखिन्छ। यो कम्पनी नागरिक लगानी कोष ऐन 2068 अन्तर्गत एक सार्वजनिक वित्तीय संस्थाको रूपमा नेपाल सरकार र जनताको लगानीमा विक्रमसम्म 2047 साल चैत महिनामा स्थापना भएको हो। गत आर्थिक वर्षको 14 त्रैमाससम्ममा कोषले 71 करोड 96 लाख रुपियाँ खुद मुनाफा कमाएको छ, जुन अघिल्लो वर्षको तुलनामा 16.13%ले बढी हो। र अघिल्लो वर्ष कोषले 61 करोड 96 लाख रुपियाँ नाफा कमाएको थियो। यस अवधिमा कोषको ब्याज आम्दानी, सेवा शुल्क र कमिसन आम्दानी तथा लाभांश आम्दानी बढेपछि खुद नाफा बढ्न टेवा पुगेको हो। अघिल्लो आर्थिक वर्ष अन्तिमसम्ममा कोषमा जगेडा कोष पनि 12 अर्ब 85 करोड रुपियाँबाट बढेर 16 अर्ब 8 करोड रुपियाँ पुगेको छ। असार मसान्तसम्ममा कोषले मुद्दती निक्षेपमा 1 खर्ब 3 अर्ब रुपियाँ राखेको छ भने सङ्गठित संस्थाको सेयरमा 18 अर्ब 28 करोड रुपियाँ लगानी गरेको छ। नेपाल सरकारको ऋणपत्रमा 1 अर्ब 5 करोड रुपियाँ लगानी रहेको छ। हाल नागरिक लगानी कोषको प्रति सेयर आम्दानी 22 रुपियाँ 01 पैसा र प्रति सेयर नेटवर्थ 146 रुपियाँ 11 पैसा रहेको छ। अघिल्लो वर्ष यसै अवधिमा प्रति सेयर आम्दानी 21 रुपियाँ 43 पैसा र प्रति सेयर नेटवर्थ 228 रुपियाँ 21 पैसा रहेको थियो। कम्पनीले विगत 10 वर्षमा आफ्ना लगानीकर्तालाई वितरण गरेको मुनाफा हेर्दा कम्पनीले राम्रो मुनाफा वितरण गरेको देखिन्छ। 10 वर्ष अघि कम्पनीको 100 किता सेयर किनेका लगानीकर्ताको सेयर सङ्ख्या कम्पनीले विभिन्न आर्थिक वर्षमा वितरण गरेको बोनसबाट 1100 किता भन्दा माथि पुगेको छ। यसबाट पनि के पुष्टि हुन्छ भने 10 वर्ष अगाडि 100 किता सेयर किनेर राख्नेहरू 10 वर्षमा मालामाल भएको अवस्था देखिन्छ। कम्पनीले पछिल्लो 10 वर्षको लाभांश इतिहास यस्तो रहेको छ। 2067-68 सालमा कम्पनीले आफ्ना शेयरधनीलाई 35% बोनस सेयर वितरण गरेको थियो। त्यसैगरी 2068-69 सालमा कम्पनीले आफ्ना शेयरधनीलाई 68.79% बोनस सेयर वितरण गरेको थियो। त्यसैगरी 69-70 सालमा कम्पनीले आफ्ना शेयरधनीलाई 50% बोनस सेयर र 2.63% नगद गरी कुल 52.63% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2070-71 सालमा कम्पनीले आफ्ना शेयरधनीलाई 35% बोनस र 6.84% नगद गरी कुल 41.84% लाभांश वितरण गरेको थियो। आर्थिक वर्ष 2071-72 सालमा कम्पनीले आफ्ना शेयरधनीलाई 71.84% बोनस र 1.15% नगद गरी कुल 23% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2072-73 कम्पनीले आफ्ना शेयरधनीलाई 22% बोनस र 1.15% नगद गरी कुल 23.15% लाभांश वितरण गरेको थियो। 2073-74 सालमा कम्पनीले आफ्ना शेयरधनीलाई 22% बोनस सेयर र 1.16% नगद गरी कुल 23.22% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2074-75 सालमा कम्पनीले आफ्ना शेयरधनीलाई 22% बोनस र 1.16% नगद गरी कुल
23.16% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2075-76 सालमा कम्पनीले आफ्ना शेयरधारीलाई 22% बोनस र 1.16% नगद गरी कुल 23.16% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2076-77 सालमा कम्पनीले आफ्ना शेयरधारीलाई 9% बोनस सेयर र 8.89% नगद गरी कुल 17.89% लाभांश वितरण गरेको थियो। र कम्पनीको वित्तीय अवस्था हेर्दाखेरि यी कम्पनीहरू तपाईहरूले लामो समयमा किनेर होल्ड गर्नुभएको छ भने मालामाल भएको अवस्था छ र तपाईहरूले लङ टर्मका लागि कुनै पनि कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभयो भने राम्रो कमाइ हुने देखिन्छ। त्यसकारण पनि तपाईहरूले कम्पनी छान्दाखेरि डिभिडेन्ड दिने अवस्था कस्तो छ त्यो हेरेर लगानी गर्नुभयो भने राम्रो हुनेछ। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धयका साथ आफ्नो प्रश्नहरू सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ जानकारी दिने भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।